नमस्कार। फेरि तपाईको समक्ष आइरहेको छु आजको बुलेटिन लिएर र आज बिहानसम्मको नम्बर अफ केसेस 93,6169 जना भएको छ भने क्याजुअलिटिजहरु चाहिँ 3029 र रिकभर्ड भएको चाहिँ हाम्रो 36,824 जना भएको छ र हिजोको दिनमा नम्बर अफ गाडी स्क्रिन भएको चाहिँ 359 भयो भने नम्बर अफ प्यासेन्जर्स ड्राइभर्स गरेर 395 जनाको स्क्रिनिङ भयो। अहिलेसम्म टोटल क्युमुलेटिभ होम क्वारेन्टाइनमा हाम्रो 5171 छ भने 28 दिनको होम क्वारेन्टाइन सक्नुहुने चाहिँ 4184 जना भएको छ र अहिले फिलहाल हाम्रो टोटली हिजो जुन चाहिँ 17 मा जति नम्बरहरु बाहिरबाट रिटर्निज आउनेहरु चाहिँ टोटल 277 जना थियो भने त्यसमध्ये ईस्टमा 135 जना, वेस्टमा 56, नर्थमा 2 जना र साउथमा 84 जना थियो र उहाँहरूले फेसिलिटी क्वारेन्टाइन पठाएको छ। अहिले फिलहाल हाम्रो एससीएनएममा 9 जना पेशेन्ट एडमिटेड छ फ्लू रुगामार्गी भएको। त्यसमा चाहिँ 4 वटा अस्तिदेखि पुरानो थियो र 5 जना अझै नयाँ एडमिट भएको छ र उहाँहरूको टेस्ट नेगेटिभ आयो भने चाहिँ उहाँहरूको छुट्टी हुन्छ। र अहिलेसम्म टोटल टेस्ट भएको चाहिँ हाम्रो पठाएको चाहिँ सिलगढी पठाएको एन्ड नर्थ बेंगल मेडिकल कलेज पठाएको चाहिँ टोटल 759 वटाको स्याम्पल हामीले पठाएछ भने हिजो नयाँ स्याम्पल चाहिँ 148 वटा पठायो। सो टोटल अहिले 759 टोटल स्याम्पल भइसक्यो र यसमा हिजो भनेको जस्तै 226 स्याम्पल चाहिँ रिपोर्ट आयो, सबै नेगेटिभ छ 226 चाहिँ र हामीले अहिले 533 स्याम्पल्स हामीले अवेटेड छ। हिजो 474 थियो, आज 533 स्याम्पल्स हामी पर्खिरहेको छौं र ट्रु नेटमा पनि त्यस्तै प्रकारले नयाँ स्याम्पल चाहिँ 109 वटाको स्याम्पल लिएछ र अहिलेसम्म टोटल स्याम्पल चाहिँ 445 भयो भने यसमा नेगेटिभ चाहिँ 355 जनाको भयो। सबै जति आयो सबै नेगेटिभ आयो र आज पनि फेरि नयाँ 45 जनाको जुन चाहिँ टेस्ट आयो त्यो पनि सबै नेगेटिभ आएको छ र ट्रु नेटको चाहिँ हामी 90 वटा स्याम्पल्सको रिपोर्ट अहिले पनि पर्खिरहेका छौं र तपाईले यो टोटल हेर्नुभयो भने आरटीपीसीआर र ट्रु नेट हेर्नुभयो भने आज स्याम्पल हामीले 257 पठाएको थियो भने टोटल स्याम्पल चाहिँ 1204 जना भयो र 1204 जनामा स्याम्पल रिपोर्ट पर्खेको चाहिँ 623 जना र 581 जना चाहिँ सबैको नेगेटिभ आएको छ र हिजो हामीले आरटीपीसीआर पठाएको चाहिँ 49 साउथबाट पठाएछ, 40 वेस्टबाट पठाएछ र आज फेरि 54 वटा वेस्टबाट पठायो र सीआरएसबाट 5 वटा पठायो। सो यो चाहिँ आरटीपीसीआर हो र ट्रु नेटमा चाहिँ तपाईको एससीएनएम को आज 9 जना, पाक्योङको 29 जना, जोरथाङको 6 जना, लेमन ट्रीको 38, मयूरको 10 र एससीएनएम को आजको फेरि 17 जना गरेर पठाएको छ। र अर्को कुरा हामीले क्याल्कुलेसन चाहिँ कसरी गरेको छ भने जुन चाहिँ एससीएनएम मा भएको पेशेन्ट या गान्तोक अर्बन एरियाको ईस्टको अर्बन एरियाको भयो, मंगनहरुको चाहिँ खासमा एससीएनएम मा ल्याउने हामीले यसरी चाँजो मिलाएको थियो कारण नजिक पर्छ र ईस्ट रुरल नाम्ची साउथ र वेस्टको चाहिँ हामीले ओरालो सिधै सिलगढी नर्थ बेंगल पठाउनु भनेको थियो। तर अब हामीलाई अलिक यहाँ प्रब्लम चाहिँ हामी तल नर्थ बेंगल रिपोर्टिङ साह्रो ढिलो भइरहेछ। हामी फलोअप गरिरहेको छौं, उहाँले 20 मा 20 वटा 30 वटा रिपोर्ट चाहिँ दिँदैछ तर अझै पनि पुरा ढिलो भइरहेको छ र हामीले खासमा चाहेको छ रिपोर्ट छिटो होस् र त्यही कारण गर्दा हामीले यहाँको ल्याब चाहिँ जति सक्दो एकदमै छिटो सक्ने हामीले कोसिस गर्दै छौं र आजको दिनमा बायोसेफ्टी क्याबिनेटहरु हालेर त्यो उहाँको लाइन जोड्ने सबै हुँदैछ। एउटा त सकिसक्यो, सेकेन्डको चाहिँ लाइन जोड्दैछ र भित्र मसिनहरु सबै इन्स्टल भएर हिजो डाक्टरहरुलाई ल्याब टेक्निशियनले अलिक डेमोन्स्ट्रेसन भइसकेको छ र एकखेप त्यो बायोसेफ्टी क्याबिनेट सेकेन्ड पनि रेडी भएर ल्याब फुल रेडी भएपछि त्यहाँनि हामीले भिडियो डल्लै ल्याबको भिडियो ल्याएर चाहिँ हामीले उता ल्याबमा पठाउनुपर्छ, आईसीएमआर पठाउनुपर्छ र आईसीएमआरले चाहिँ भ्यालिडेसन एग्रिडेसन र यो हेर्छ, भ्यालिडेसन गर्छ र त्यो भएपछि चाहिँ एकखेप उहाँले अब सेटिस्फाई भयो यो ल्याब ठिकै रहेछ भनेपछि चाहिँ र त्यहाँबाट उहाँले त्यहाँदेखि एक्सट्र्याक्सन किट, आरएनए एक्सट्र्याक्सन किटहरु भयो, टेस्टिङ किटहरु भयो, प्रोबहरु भयो, जुन सामान भित्र कन्ज्युमर चाहिने चाहिँ त्यहाँ उहाँले हामीलाई पठाउँछ। त्यहाँदेखि चाहिँ हाम्रो ल्याब फुल्ली फंक्सनल हुन्छ र ल्याब फुल्ली फंक्सनल भएर पनि हामी इमिडिएटली फर्स्ट डे देखि हामी रिपोर्ट दिँदैन। पहिला फर्स्ट डे सेकेन्ड डे हामी यहाँको टेस्ट र सिलगढीको टेस्टमा हामी कम्पेयर पनि गरेर हेर्नुपर्छ कारण रिपोर्टिङ राम्रो हुनु पर्यो। त्यहाँदेखि चाहिँ हामीले फुल्ली टेस्ट हुन्छ तर हामीले यसको इनोगुरेसन चाहिँ जति सक्दो अब फिनिशिङ भएपछि चाहिँ बाइ द टाइम
त्यो हाम्रो भ्यालिडेसन या एग्रिडेसन र यो आउने सामानसम्म भित्रमा हामी चाहिँ इनोग्रेसन चाहिँ हामी गर्ने हामी प्लान गर्दैछौँ र चाँडै नै हामी इनोग्रेसन गर्नेवाला छौँ। र आजको दिनमा टोटल रिटर्निजहरू टोटल चाहिँ हामीलाई आजसम्म 221 जनाले हामीले घर पठाएको छ छुट्टी गरेर 14 तारिकदेखि आजसम्म। त्यसमा चाहिँ इस्टको 208 जना र वेस्टको 13 जना। सो मेनली टोटली अहिले छुट्टी चाहिँ म्याक्सिमम चाहिँ हामीले इस्टकै हुँदैछ। अब हुनसक्छ यो ट्रुनेटको टेस्टिङ छिटो भएको त हामीले सबै इस्टलाई चाहिँ भ्याकेट गर्न सक्दछ। अरू ठाउँको चाहिँ त्यो आरटिपिसिआरको वेस्ट बेङ्गल त्यो मेडिकल कलेजको चाहिँ अहिलेसम्म रिपोर्ट पुरा नआएकोले गर्दा चाहिँ अलिक ढिलो भइरहेको छ। र अर्को एउटा ठुलो कुरा हामीले एउटा च्यालेन्ज छ। अब जस्तै 21 तारिकदेखि हाम्रो साउथ इन्डियाबाट एउटा डेडिकेटेड ट्रेन सिक्किमको लागि आउँदैछ। त्यसमा धेरैजना रिटर्निजहरू आउँदैछ। त्यो चाहिँ हामीले निकै अब प्रेसर छ। हामीले त्यसको लागि मात्रै हामीले रम्फूमा पनि नयाँ स्क्रिनिङ सेन्टर्सहरू त्यो गोली ग्राउन्ड भन्ने ठाउँमा बनाइरहेको छौँ। र अब यस्तै पाराले हामीले जति सक्दो खासमा 21 तारिकभन्दा अगाडि जति फेसिलिटी क्वारेन्टिनहरूलाई हामी जति सक्दो टेस्टहरू रिपोर्ट आएर खाली गर्नु सक्यो भने चाहिँ सजिलो हुन्छ होला। नभए नयाँ आउनेलाई फेरि फेसिलिटी क्वारेन्टिनको सायद हामीलाई अलिकति मतलब सर्टेज पनि हुनसक्छ। त्यो चाहिँ हामी अलिकति भइरहेछ। र अर्को कुरा चाहिँ तपाईँको हिजो हामीले जुन चाहिँ भन्दै थियो एउटा बहिनी डेङ्गी भएर खस्नु भएको, उहाँ उता बडोदरादेखि फर्केर आउँदा बाटोमा कटनी भन्ने ठाउँमा बिमार भएर उहाँलाई ट्रेनबाट झारेर ट्रिटमेन्ट गर्ने डिस्ट्रिक्ट हस्पिटलमा राखेर त्यहाँदेखि त्यहाँ सक्दैन भनेर जबलपुर मेडिकल कलेज पठाउँदै अन द वे नै त्यो बहिनी खस्नु भएको थियो। र उहाँसँग बहिनी पनि थियो र उहाँको कोभिड टेस्ट चाहिँ पठाएको छ भनेर भन्दै थियो। अब त्यो चाहिँ तर अब तपाईँलाई सबैलाई म यो जानकारी दिन चाहन्छु, 2 जनाको कोभिड टेस्टिङ चाहिँ नेगेटिभ आयो। सो त्यो बहिनी खस्नु भएको चाहिँ डेङ्गीले गर्दा खसेको, कोभिडले गर्दा खसेको होइन। सो यो चाहिँ तपाईँलाई म एउटा क्लियरिफिकेसन। अर्को कुरा चाहिँ हाम्रो यहाँ रम्फू र मेल्लीमा अलिकति केओस भइरहेछ र रानीपुर सिलगढीको डायबेटिक र किडनी जुन चाहिँ डायलिसिस गरिदिएका पेसेन्टहरू सब फर्केर आउँछु भनेर र हामीले तपाईँलाई गरी पनि जहिले पनि रिक्वेस्ट गरिरहेको छौँ। तपाईँहरू सक्दो चाहिँ सिलगढीमा बसेर डायलिसिस गर्नु नै सेफ हो। कारण यहाँ आउनु भएपछि हामीले डायलिसिस तपाईँलाई स्लट दिनु सक्दैन, त्यहाँ नदिनु सक्दा तपाईँहरू भएर डायलिसिस टाइममा भएन तपाईँको पेसेन्टलाई पनि हानिकारक हुन्छ। र गर्दा हामीले तपाईँलाई जहिले पनि बिन्ती गरिरहेको छौँ, डायबेटिक पेसेन्ट या किडनी फेलियर पेसेन्ट जुन चाहिँ डायलिसिस भइरहेकोहरूलाई चाहिँ अहिले फिलहाल चाहिँ नल्याइदिनुहोस्। हामी गेजिङको डायलिसिस सेन्टर हामी टोटली फङ्सनल बनाउनु पुरा ट्राई गरिरहेको छ। मेरो इन्जिनियरिङ टिमहरू भइरहेछ, आरओ प्लान्टको त्यो वाटर टेस्टिङहरू भइरहेछ। त्यो एकखेप भइहाल्यो भने हामी तपाईँहरू सबैलाई ल्याएर सिधा गेजिङ लगेर गेजिङको डायलिसिसमा हामी तपाईँलाई राखेर गेजिङमै एउटै ठाउँमा, कारण तपाईँहरू यहाँ एकखेप आएपछि तपाईँहरूलाई हामीले क्वारेन्टाइन राख्नै पर्छ फेरि सिलगढी आएको। त्यसले गर्दाखेरि प्रब्लम हुन्छ। बरु त्यही कारण हामीले गेजिङको चाहिँ अगर डायलिसिस सेन्टर चाहिँ रेडी भइदियो भने चाहिँ जति पनि तपाईँहरू बाहिर स्ट्यान्डर्डहरू ल्याएर आएर हामी गेजिङमै तपाईँलाई क्वारेन्टाइन राखेर त्यहीँ नै भित्रै डायलिसिस गर्ने हामी प्लान गर्दैछौँ। सो अलिक दिन हामीसँग अलिकति बेयर गरिदिनुहोस्। हामी एकखेप डायलिसिस गेजिङको रेडी भयो भने तपाईँलाई खबर गरेर हामी हाम्रो एजुकेसन टिमलाई भनेर तपाईँलाई सबैलाई ब्याग लिएर आएर हामीले यहाँ डायलिसिस गर्ने प्लान गर्दैछौँ। र यो पाराले चलिरहेको छ। एभ्री डे हामीले हेर्दा टेस्टहरू नेगेटिभ आउँदैछ। जहाँसम्म आशा गरौँ कि अब कुनै पोजिटिभ ननिक्लिदियोस् होला। हाम्रो एउटा जग्गा एउटा अब सफा सुथरी पपुलेसन ठिकै भएको हामीले कन्ट्रोल गर्न सक्नुपर्ने जहाँसम्म चाहिँ। र तर अब कन्ट्रोल चाहिँ खालि डिपार्टमेन्ट र सरकार मात्रै भएर हुँदैन, सबैजना जनताले पनि साथ दियो भने त कन्ट्रोल हुन्छ होला। तपाईँहरूले त्यही कारण सहयोग चाहिँ हामीले दिनु पर्यो। र यति म रिक्वेस्ट गर्दै म आजको दिनमा मेरो बुलेटिन यहीँ राख्न चाहन्छु। धन्यवाद।